So hey guys, hello and namaste everyone. Hope you guys are fine. म पनि सन्चै छु. Welcome back to the channel Radio Jhapali. So it's me your boy Project Brother and welcome to the very beginning of the new vlog. So आजको vlog चाहिँ हामी आएको छौं यहाँ चोबारमा. So म र मेरो भाइ आएको छौं. त्यो त्यही बस्छ एकछिन. म चाहिँ एउटा सानो भिडियो बनाउँछु तपाईँ बस्दै गरे भनेर भनेछ हैन. सो अनि आजको भ्लग चाहिँ इन्फर्मेटिभ काइन्ड अफ भिडियो रहन गइरहेको छ है. सो आज म हजुरहरुलाई डाउन हिल टेक्निक अथवा डाउन हिलमा चाहिँ कसरी चलाउने अथवा डाउन हिलमा बिगिनर्सहरुको लागि हुन्छ नि. अब कतिले चाहिँ फेरि भन्नु होला फेरि हामीले चलाउन आउँदैन यस्तो उस्तो. सो इफ यु नो द्याट्स भेरी गुड हैन. इफ यु डोन्ट नो देन दिस भिडियो क्यान बी हेल्पफुल टु यु. अनि सो लेट्स सी अन द बाइक अनि लेट्स बिगिन द भिडियो. सो डाउन हिल राइडिङमा चाहिँ चारवटा टेक्निक हुन्छ है. चारवटा टेक्निक अथवा चारवटा जो मान्छेमा डाउटहरू हुन्छ नि हो त्यो डाउटहरू चाहिँ विभिन्न किसिमको छ है. त्यसमध्येमा थोरै एक दुईवटा चाहिँ म लिस्टिङ गर्न गइरहेको छु. जस्तै अब मान्छेहरू डाउन हिल जाँदाखेरि बाइकलाई चाहिँ स्टार्ट गरेर छोड्ने कि अफ गरेर छोड्ने, इन्जिन अन होस् कि अफ होस् भनेर कतिको डाउट होला है. अनि त्यस पछाडि अब कतिको चाहिँ के डाउट होला भने अब क्लचलाई चाहिँ प्रेस गरेर डाउन हिलमा जाँदा राम्रो हो कि क्लचलाई चाहिँ रिलिज गरेर डाउन हिलमा जाँदाखेरि राम्रो होइन हो, त्यो पनि डाउट होला कसैलाई. कस्तो डाउट होला भन्दाखेरि अब हुन्छ नि हामी न्युट्रलमा हिँड्दाखेरि राम्रो कि अब गियरमा हिँड्दाखेरि राम्रो भनेर कसैलाई डाउट होला. र कसैलाई चाहिँ के डाउट होला भने अब हामीले अब डाउन हिलमा ब्रेकिङ युज गर्नु पऱ्यो भने अगाडिको ब्रेक युज गर्ने कि पछाडिको ब्रेक युज गर्ने होइन, अथवा कि दुइटै ब्रेक युज गर्ने है, त्यो भनेर डाउट होला है. सो त्यो डाउटहरू चाहिँ म आज अलिकति क्लियर गरिदिन गइरहेको छु है. सो दिस भिडियो विल गन बी अबाउट हुन्छ नि त्यही अराउन्ड 5 to 6 मिनट्सको भिडियो हुनेछ. सबैजनाले हेरिदिनु होला राम्ररी है. अनि यसलाई पनि पहिलाको अरू भिडियो जस्तै माया देखाइदिनु होला. सो लेट्स बिगिन द भिडियो. अनि म अब यहाँबाट चाहिँ तल जान्छु है त. सो आई एम अन द रोड. सो लेट्स कम टु द टपिक होइन. सो हाम्रो फर्स्ट टेक्निक रहेको छ, फर्स्ट डाउन हिल टेक्निक रहेको छ हाम्रो इन्जिनलाई चाहिँ अन राख्ने कि अफ राख्ने. सो रिगार्डिङ दिस पोइन्ट है म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि डाउन हिल जाँदाखेरि सधैँ जहिले पनि तपाईँको इन्जिन चाहिँ अनै होस् क्या. किनभने अब जस्तै फर इक्जाम्पल अब तपाईँ एउटा स्पिडमा डाउन हिलमा गइरहनु भएको हुन्छ होइन. अब पछाडिबाट गाडी आइदियो अरे अथवा डाउन हिलमा गइरहनु भएको छ अनि सो अलिकति अगाडि जाने बित्तिकै अथवा थोरै अगाडि जाँदाखेरि केही उकालो आयो अथवा केही बम्सहरू आएर तपाईँहरूले त्यतिखेर चाहिँ गाडीलाई स्लो गर्नु पऱ्यो भने गर्नुपर्ने हुन्छ नि त. अनि पछाडिबाट यदि हजुरको कुनै गाडी अथवा बस अथवा कारहरू जुनै भयो नि 4 व्हिलर 2 व्हिलर जे पनि आइरहेको छ भने यदि तपाईँको इन्जिन चाहिँ अन छ भने हजुरले डाइरेक्ट गियर सिफ्ट गरेर अथवा हजुरको इन्जिन चाहिँ अन र गियरमा छ भने तपाईँले प्लस रिलिज गर्ने बित्तिकै तपाईँ अलिकति मोमेन्टम गेन गर्न सक्नुभयो नि त होइन. तर अब यदि तपाईँको इन्जिन अफ छ भने त बाइक स्टपै हुने भयो पुरै. सो त्यसले गर्दाखेरि चाहिँ अलिक पछाडिबाट आएकोले हजुरहरूलाई अब हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्टहरू पनि हुने अथवा त्यो हुन्छ नि कुनै अब क्रासेसहरू हुने पनि हुनसक्छ है. सो त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई बाटोमा अथवा डाउन हिलमा तपाईँहरू हिँड्दै हुनुहुन्छ भने चाहिँ इन्जिन अनै गर्नु भनेर म सजेस्ट गर्छु है. सो सेकेन्ड टेक्निक रहेको छ के भन्दाखेरि हामी अब यसरी बाटोमा अब डाउन हिलमा हिँड्दाखेरि चाहिँ अब हामीले क्लचलाई चाहिँ प्रेस गर्ने कि क्लचलाई चाहिँ रिलिज गरेर छोड्ने रिलिज गरेर डाउन हिलमा जाने भन्ने डाउट होला है. सो त्यसको रिगार्डिङ चाहिँ म के भन्न चाहन्छु भने तपाईँले क्लचलाई प्रेस गरेर पनि डाउन हिलमा जानुभयो र अथवा क्लचलाई पुरै रिलिज गरेर डाउन हिलमा जानुभयो भने पनि केही पनि हुँदैन है. दुइटै तपाईँहरूलाई बेनिफिटै हुन्छ. किनभने अब जस्तै हामीले यदि क्लचलाई हामीले प्रेस गरेर डाउन हिलमा गयौँ भने यसले चाहिँ के गर्छ भन्दाखेरि इन्जिनको क्र्याङ्क साफ्ट र गियर बक्सको जुन साफ्ट हुन्छ त्यसमा चाहिँ उयो हुन्छ नि त दुई चार चाहिँ अब डिसइङ्गेज हुन्छ नि त हो. त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको बाइक चाहिँ स्टार्टमै हुन्छ. तर यदि तपाईँलाई भन्छ नि अब हजुरले एक्सिलेटर रेप गर्नु भएन भने चाहिँ तपाईँहरूको बाइकले चाहिँ अब जुन फ्युल कन्जम्सन गर्छ त्यो फ्युल चाहिँ कन्जर्भ चाहिँ कम्ती मात्रै गर्छ क्या, धेरै गर्दैन क्या. जति उसलाई स्टेबलमा चाहिने हुन्छ स्टेबल मुभमेन्टमा चाहिने हुन्छ हो त्यति मात्रै उसले त्यो कन्जम गर्छ भनौँ न है. सो त्यसले गर्दाखेरि चाहिँ हजुरको माइलेज पनि अलिकति इन्क्रिज हुने गर्दछ डाउन हिलमा जाँदाखेरि है. त्यही भएर मान्छेहरूले प्रायः क्लचलाई चाहिँ प्रेस गरेर अथवा न्युट्रलमा राखेर डाउन हिलमा जानुहुन्छ नि त. सो त्यो पनि एउटा उयो नै भएन. सो अब यदि तपाईँले अर्को कुरा भने तपाईँले रिलिज गरेर छोड्नु भन्छ कि रिलिज गरेर उयो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसको फाइदा चाहिँ अब लिङ्क के अरे मतलब टेक्निक 1 सँगै रिलेटेड छ क्या. अब तपाईँले यसरी कुदाइरहनु भएको छ होइन. अब तपाईँ डाउन हिलमा गइरहनु भएको छ. अब तपाईँलाई हल्का अब अहिले मेरो कति 19 को स्पिडमा छ है. यसले चाहिँ मेरो के हुन्छ भने जस्तै मैले क्लचलाई प्रेस गरेँ यसले मेरो अब स्पिड अलिकति बढ्दै जान्छ क्या. जस्तै फर इक्जाम्पल 20, 21 होइन 22 बढ्दै गयो. मैले क्लचलाई छोडेँ भने यसको जति यो सेकेन्ड गियर अथवा थर्ड गियरमा मेरो बाइक छ त्यतिमा चाहिँ जति मोमेन्टम यसले गेन गर्न सक्ने हो त्यतिमा मात्रै आउँछ कि. जस्तै मेरो 19मा स्टेबल भयो नि हो. 19 भनेको चाहिँ हाम्रो अब यो गियरमा चाहिँ यति मात्रै स्पिड लान सक्छ है यसले. तपाईँले एक्सिलेटर नली भनेर चाहिँ हो इन्डिकेट गर्न खोजेको क्या. सो अनि यसले चाहिँ अब के हुन्छ भन्दाखेरि अब तपाईँले हल्का रेप गर्नुभयो भने अब तपाईँले मोमेन्टम गेन गर्न सक्नु भने त अलिकति स्पिड गेन गर्न सक्नु भयो होइन. सो यसले चाहिँ
अब तपाईँले अलिकति अब होइन म योभन्दा अलिकति स्पिडै जान्छु अथवा हजुरले एक्सिलेटर प्रेस गर्न मन छ भने चाहिँ यो तपाईँले क्लचलाई चाहिँ रिलिज गरेर कुदाउँदाखेरि बेटर हुन्छ है। सो अनि त्यसले गर्दाखेरि चाहिँ अब जस्तै टेक्निक 1 सँगैको भयो नि त हजुरको उयो के अरे टेक्निक 1 सँगै रिलेटेड एक्सिडेन्ट अथवा क्रासेसहरूबाट तपाईँ बाँच्न सक्नुहुन्छ है। थर्ड पोइन्ट चाहिँ के रहेको छ भन्दाखेरि अथवा थर्ड टेक्निक के रहेको छ भन्दाखेरि हामीले डाउन हिलमा हिँड्दाखेरि हामीले चाहिँ गियरलाई मतलब न्युट्रलमा राख्ने कि गियरमा राख्ने भन्ने कुरामा आउँछ है त। सो यो रिगार्डिङ चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँ डाउन हिल जाँदै हुन्छ भने चाहिँ म तपाईँलाई जहिले रिकमेन्ड गर्छु इन्जिन चाहिँ तपाईँको अन होस् र तपाईँको गियर चाहिँ 2 अथवा 3 मिनिमम पनि 2 to 3 को गियर्समा रहोस् क्या बाइक चाहिँ। के त्यसको चाहिँ एडभान्टेज अथवा त्यो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै म अहिले 3rd गियरमा छु होइन। अब मेरो बाइक इन्जिन पनि अन छ र मैले एक्सिलेटर रेप गरेको छु मेरो बाइक एउटा सर्टेन स्पिडमा झरिरहेको छ डाउन हिलमा होइन। अब जस्तै तपाईँले न्युट्रलमा राख्नुहुन्छ के हुन्छ भन्दाखेरि तपाईँको अब जस्तै फर इक्जाम्पल न्युट्रलमा राख्नु भएन जस्तै यो न्युट्रलमा भयो तपाईँको स्पिड गेन भयो होइन। डाउन हिलमा जाँदाखेरि स्पिड तपाईँको गेन हुन्छ जस्तै 14, 15 भयो 16 भयो है 17 भयो। अब तपाईँले गियरमा राख्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि यसले स्पिडलाई चाहिँ हल्का रिड्युस गर्छ क्या। अटोमेटिक इन्जिन ब्रेकिङ हुन्छ क्या। इन्जिन ब्रेकिङ भयो भने चाहिँ तपाईँले चाहिँ अब ब्रेकहरूको त्यति युज गर्नु परेन होइन। अनि प्लस अब तपाईँ डाउन हिलमा झर्ने भनेको त त्यही अराउन्ड 40 to 50 अथवा 50 को स्पिडमा झर्ने हो नि। त्योभन्दा बेसी त झर्नुहुन्न होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँले इन्जिनलाई चाहिँ 2 to 3 गियर्समा राख्नुभयो भने चाहिँ प्लस इन्जिनलाई चाहिँ अन गरेर राख्नुभयो भने चाहिँ अनि 2 to 3 गियर्समा चाहिँ राख्नुभयो भने तपाईँको डाउन हिलमा जाँदाखेरि एकदम तपाईँलाई चाहिँ राम्रो हुन्छ क्या। त्यसले गर्दाखेरि इन्जिन ब्रेकिङ पनि भयो। 1 एडभान्टेज भनेको ब्रेकिङ अलिकति राम्रो भयो इन्जिन ब्रेकिङ पनि भयो प्लस तपाईँले ब्रेक त्यस्तै हार्ड प्रेस गरिरहनु परेन होइन। त्यो एउटा त्यो भयो। नेक्स्ट भनेको चाहिँ अब तपाईँले थ्रटल लिनु पऱ्यो होइन। अब 2, 3 अब तपाईँलाई 50 भन्दा माथि स्पिड गेन गर्नु छ भने थ्रटललाई अलिकति उयो गर्नु अथवा रेप गर्नु थोरै एक्सिलेटर लिनु। त्यस पछाडि तपाईँ त आफ्नो त्यस पछाडि 4 to 5 गियर्समा तपाईँ सिफ्ट गर्दा पनि भइहाल्यो त्यो त नो प्रब्लम होइन। सो थर्ड टेक्निक भनेको चाहिँ त्यो छ भने फोर्थ टेक्निक भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले डाउन हिलमा चाहिँ पहिला अगाडिको ब्रेक युज गर्ने कि पछाडिको ब्रेक युज गर्ने कुरा आउँछ है। सो डाउन यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब कतिजनाले के भन्नुहुन्छ भन्दाखेरि अब तपाईँ एउटा सर्टेन मुभमेन्टमा आइरहनु भएको हुन्छ होइन अथवा क्लच प्रेस गरेर अथवा जे भयो भने एउटा मोमेन्टममा तल झर्दै हुन्छ डाउन हिल झर्दै हुन्छ होइन। अब सडनली तपाईँले चाहिँ क्लच रिलिज गरेर अथवा सडनली तपाईँले ब्रेक प्रेस गर्नु भने चाहिँ के हुन्छ भन्दाखेरि टायर स्किड हुन्छ भनेर कतिले भन्छ है। सो द्याट्स नट द वे है। त्यो त्यस्तो हुँदैन होइन। त्यो अब कसैलाई चाहिँ कसैलाई भएर उनीहरूले त्यस्तो भनेको होला तर त्यस्तो चाहिँ हुँदैन। तपाईँले ब्रेक प्रेस गर्दा केही पनि हुँदैन है। त्यो तर के गर्ने भन्दाखेरि चाहिँ तपाईँको अब यदि रोड चाहिँ स्लिपरी छ भने चाहिँ अलिकति कन्सियस पुऱ्याएर अथवा ध्यान पुऱ्याएर ब्रेक प्रेस गर्नु होला। नत्र भयो त्यस्तो त्यो अगाडिको पछाडिको भन्ने नै हुँदैन क्या। अब तपाईँलाई अब जुनमा कम्फोर्टेबल हुन्छ तपाईँको अगाडिको ब्रेक युज गर्न कम्फोर्टेबल फिल गर्नुहुन्छ भने अगाडिको ब्रेक युज गर्ने होइन। पछाडिको ब्रेक युज गर्न कम्फोर्टेबल फिल गर्नुहुन्छ भने पछाडिको ब्रेक युज गर्ने है। सो त्यसमा चाहिँ केही उयो अप्सन हुँदैन क्या। अब तपाईँलाई ब्रेक युज गर्नु पऱ्यो अब क्लच तानेर चाहिँ अनि ब्रेक युज गर्ने भन्नुहुन्छ कि अब ब्रेक तानेर चाहिँ क्लच तान्ने भन्नुहुन्छ भने सो त्यसमा चाहिँ केही पनि हुँदैन। जे गर्दा पनि हजुरको इच्छा हो। त्यसमा चाहिँ ब्रेकिङ भनेको अब आफूलाई त्यो हुन्छ नि केही हुनुबाट बचाउनु हो नि त ब्रेकिङ भनेको अथवा केही बम्प्सहरू अथवा केही जे होस् आफूलाई बचाउनु हो नि त ब्रेकिङ युज गर्नु भनेको। सो त्यस्तो बेला चाहिँ हजुरले त्यो क्लच तान्नुपर्छ क्लच तानेर मात्रै ब्रेक लाउने हो है भनेर अनि अथवा ब्रेक लाएर मात्रै क्लच तान्ने हो है भनेर त्यस्तो त्यो वेमा थिङ्क गरिरहनु पर्दैन है। सो द्याट्स त्यो हुन्छ नि काइन्ड अफ मिसकन्सेप्सन अथवा मिसबिहेभ उयो भनौँ न आफूसँगै आफ्नै ज्यानसँग चाहिँ त्यो खेले जस्तो हुन्छ क्या। त्यो क्लच तानेर ब्रेक तान्ने अथवा ब्रेक तानेर मात्रै क्लच तान्ने भन्ने त्यस्तो हुँदैन। सो युज ब्रेक्स अकर्डिङ टु यर निड अन द्याट बेसिस है। सो दिस वाज त हुन्छ नि काइन्ड अफ डाउन हिल राइडिङ टेक्निक है। सो अब यो भिडियो यदि हजुरलाई मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि अथवा मन परेन भने कमेन्टमा छोडिदिनु होला के मन परेन होइन। त्यसको रिगार्डिङ म फेरि अलिकति काइन्ड अफ हुन्छ नि रिसर्च गरेर अथवा अलिकति नलेज त्यसको रिगार्डिङ नलेज गेन गरेर म तपाईँहरूलाई फेरि सेयर गर्ने नै छु है। तर प्लिज कसैले पनि त्यो हुन्छ नि तँलाई मात्रै बाइक कुदाउन आउने यस्तो ह्यान यस्तो लडा लसन नभनिदिनु होला है। So thank you so much guys for watching the video till here. I hope you guys like the video and I'll meet you in the next vlog. Till then, take care. Peace. Bye.